प्रचण्डको परिवार माओवादीका जति पनि छौ गाउँ स्तरका वडा अध्यक्षदेखि जो आफूलाई माओवादी भन्न कट्टर चाहन्छौ नि तिमीहरूको हालत प्रकाश दाहालको जस्तै होला। मार्का कसले पारेको छ त भन्दाखेरि यिनै लिडरहरूले हो। तपाईँ एउटा कम्युनिस्टलाई बेसरी बोल्ने अर्को कम्युनिस्टलाई सुधार्ने अथवा सेभ गर्ने तरिकाले नबोल्नुहोस्। डाक्टर साहब कुनै डाक्टर साहब छन् सैनिक शासन नेपालमा राजा आउन चाहेनन् भने पनि सैनिकले केही दिन केही महिना होल्ड गर्ने अवस्था छ। त्यो अवस्था आउँदैछ, त्यो सिद्ध्या लास्टमा आफू पनि सिद्धिने नै हो। तर उनीहरू डाइनामिक भन्दैछन्। डाइनामिकको अर्थ थाहा छ? ती फटा तिमीहरू कम्युनिस्ट माओवादी पक्षका फुचेहरूलाई फुचे भन्छु मैले। डाइनामिकको अर्थ त्यो हुन्छ। डाइनामिकको र राजनेताको कुनै झल्को छ प्रचण्डसँग जसले दारू खाएर बेचैन भएर मरेको छोराको चाहिँ नि प्रभातरोही भनेर शालिग बनाउने फटा जो पृथ्वीनारायण शाहको जस्तो एउटा भूमिपुत्र राज्य एकीकरण गर्नेलाई चाहिँ शालिगमा चाहिँ दुर्व्यवहार गर्ने त्यो कहीँ डाइनामिक हुन्छ। डाइनामिकको अर्थ थाहा छ यी फटाहरूलाई? भोलि कृष्णबहादुर महराको जस्तो प्रत्येक नेताको होला, 10 जना जतिको होला। नेताले श्रीलङ्काको भन्दा म त के भन्दैछु भने अहिले नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू तिमीहरू लाठा लिएर तयार पर। माओवादी र खाओवादी त एउटै हुन्। माओवादी र खाओवादी गाउँदेखिकै सहरसम्मका तिमीहरू लाठा लिएर तयार पर। एमालेका कार्यकर्ताहरू तिमीहरू लाठो लिएर तयारी पर, किनभने तिम्रा नेता तिमीहरूले नै गोद्ने बेला आउँदैछ। घर घरबाट गाउँ गाउँबाट थुतेर गोद्ने बेला आउँदैछ। श्रीलङ्कामा पार्सीको अझै भिडियो हेर कसरी गोद्ने भनेर चाहिँ, तर नगोदी चाहिँ हुँदैन। यी तिनटै दलका नेताहरूलाई नगोदी हुँदैन। धर्मावलम्बीहरू चाहिँ यसरी अटाउने छन्। तर केही तिम्रा आसपासमा अझै पनि कमल थापाका सिआइडीहरू केही राख्नै नहुने व्यक्तिहरू छन्। त्यो रुष्टता तिमीले बुझ। रवि लामेछानेलाई नहाल्नु मैले भने होइन, उनले केही देशमा उखारेको जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसो भए म शालिग्राम पुडासैनीको चिन्तित छु। म त्यो पत्रकार हो कि अथवा मिडियाकर्मी हो, शालिग्राम पुडासैनीको मृत्युको अवस्थामा म अझै के भयो भन्नेमा म ठुलो यसको चिन्तित छु। ऊ कोही पनि होइन मेरो, तर म निष्पक्ष चिन्तक हो। यतिजना मारेपछि टोलको नेता हुने, यतिजना मारे जिल्लाको नेता हुने, यतिजना मारे प्रचण्डको जस्तो 17,000 जति मारे राष्ट्रकै नेता हुने। उनीहरूको व्याख्या त यसरी हो नि त। धेर बेर त छैन त, धेर बेर छैन। तर हामी के चाहन्छौँ भने आम नेपालीहरू चाहिँ राजा आऊ भन्दैछन्, तर राजा चाहिँ आउँदिन भन्दैछन् कि जस्तो अब हामी चाहिँ राजा आऊ नभनेर वैदिक सनातन हिन्दू राज्य मात्रै भन्नुपर्ने हो कि? कन्फ्युज राजाले बनाइसके। तर राजालाई मैले बार बार भनेको छु कि न डराऊ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि त्रिशक्ति सिद्ध बाबा गुरुजी हुनुहुन्छ। आज हामी उहाँको आध्यात्मिक केन्द्र कोटेश्वर स्थित आध्यात्मिक केन्द्रमा आइपुगेका छौँ। आज हामी विशेष गरेर मुलुकको पछिल्लो अवस्था बारे आध्यात्मिक शक्तिले के भन्छ, मुलुकको अवस्था के छ यो बारेमा बुझ्ने प्रयास गर्नेछौँ। अरू विषयवस्तु पनि जोड्नेछौँ। गुरुजी यहाँलाई स्वागत छ। भगवान पशुपतिनाथको अनुमति लिएर म तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छु। आज तपाईँले सोधेका प्रश्नका हालका देशका अथवा राजनीतिक या धार्मिक प्रश्नहरूको उत्तर अब तपाईँ खोज्न सक्नुहुन्छ। आज हामी विशेष गरेर चाहिँ अहिले जुन नेपालमा राजनीतिक घटनाक्रम जसरी अगाडि बढिरहेको छ नि, यो एमसिसी को विषय अगाडि आएसँगै, एमसिसी पास भएर अगाडि बढेसँगै चाहिँ अमेरिकी प्रतिनिधिमण्डल बारम्बार नेपाल भ्रमणमा आयो। त्यसपछि चिनिया प्रतिनिधि पनि उच्चपदस्थ व्यक्तिको भ्रमण पनि हालसालै मात्र भएको छ। यो बिचमा हालसालै मात्रै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल आइसकेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री पत्नी आरजू देउबा राणाको भारत भ्रमणको विषयलाई लिएर पनि यतिखेर जुन चर्चा भइरहेको छ, यो नेपाली राजनीति सरल रेखामा चलिरहेको छ अथवा चाहिँ यो नेपालको राजनीति चाहिँ वक्र रेखा लिइरहेको छ? कस्तो छ अवस्था? आध्यात्मिक शक्तिले के भन्छ? यो मुलुकको राजनीति चाहिँ कतातर्फ अगाडि बढ्दैछ? आध्यात्मिक शक्तिले के भन्छ? अब तपाईँले यो कुरा बुझ्नुहोस् कि आध्यात्मिक शक्ति भनेको धर्मको मूल बाटो फेद हो। यो वेदको लागि ल्याइएको हो। र सरल भाषामा भन्नुपर्दा
अध्यात्म भनेको अमृत हो हैन। अब हामी अमृत पिएर बसेका गुरुहरू, हामी आध्यात्मिक गुरु र धार्मिक गुरुको रेखामा पर्छौँ हामी। र हामीले देशलाई तपाईँले भने जस्तै गहिरो किसिमले बिहानदेखि बेलुकादेखि बिहानसम्म हामी सूक्ष्म किसिमले यसलाई चाहिँ चिन्तन गरिरहेका हुन्छौँ। र हामीले तपाईँहरू जस्तै यो चाहिँ तपाईँहरूको मिडिया मार्फत हामीले हाम्रा अनुयायीहरूलाई र आम नेपालीहरूलाई र दुनियाँका मानवहरूलाई असल कसरी हुन्छ त्यो कुराहरू हामी बताउन चाहन्छौँ। र हामीले विश्लेषण गरे अनुसार देश एमसीसी पास गर्ने या नगर्ने अथवा अन्य पास गर्ने या नगर्ने या चाइनिज नेताहरू यहाँ आउने उठबस गर्ने अनि अमेरिकन नेताहरू यहाँ आउने उठबस गर्ने, भारतीय नेताहरू यहाँ आउने उठबस गर्ने, यो त क्रम राजाको पालादेखि नै हुँदै थियो। त राजा चाहिँ राष्ट्रभूमि थिए, राष्ट्रप्रेमी थिए, माटोको भूमिपुत्र थिए, माटो प्रेमी थिए, जनता प्रेमी थिए। उनले त्यसलाई चाहिँ आफ्नो जनताको, आफ्नो देशको रक्षार्थ कसरी हुन्छ यो अवस्थालाई बडो गहिरो मूल्याङ्कन गरेर विदेशीहरूलाई सन्तुलनमा राख्थे। अब यो राजनीतिक अथवा राजकाज यी कुराहरू चाहिँ अब अहिले राजाले केही समयको लागि ल तिमीहरूले हत्या गर्छौ भने तिमीहरू चलाऊ भनेर छोडेको अवस्था हो। यो अवस्थामा चाहिँ केही समयको लागि मात्रै छोडेको मात्रै हो, छोडेको मात्र यति बुझ्नु। केही समयको लागि राजाले ल म बेकुब रहेछु भने तिमीहरू सज्जन रहेछौ भने चलाएर देखाऊ भनेर दिएको समय चाहिँ अहिले कस्तो आयो त भन्दाखेरि फेलर भए। ती उठबस हिजो पनि थियो, आज पनि छ। ती उठबस नौलो कुरा होइन, तर रह्यो नौलो कुरा हाम्रो नेताहरूसँग कुनै पनि क्षमता रहेनछ। न राजनीतिक क्षमता रहेछ, न राष्ट्रपति हुने क्षमता रहेछ, न प्रधानमन्त्री हुने क्षमता रहेछ, न सभासद हुने क्षमता रहेछ, न कुनै पनि केही हुने क्षमता नभएर खालि वैदिक सनातन हिन्दू धर्ममाथि र राष्ट्र संस्थामाथि खेल्नको लागि विदेशीहरूले बोकाएको भारी बोक्दाखेरि हामी माथि थुपारे। त्यसको अपराध 17,000 मारे। त्यसको अपराध अब केही वर्षसम्मलाई यिनीहरू रुनी ठाउँ छैन। अब यिनीहरूको अदूरदर्शी क्षमता अनि आफ्नो भूमिप्रति लात मारेको, जनताप्रति लात मारेको, आफू अगाएको, आफ्ना परिवार अगाएको, इष्टमित्र अगाएको, नेपालको पैसा अर्थतन्त्रहरू चाहिँ केही 20-50 जना नेताहरूले चाहिँ नि विदेशमा लगेर चाहिँ पुस्तलाई राखेको, धर्मनिरपेक्ष बनाउँदाखेरि त्यो ट्रकका ट्रक पैसा ल्याएर चाहिँ विदेशमा राखेको, ट्रकका ट्रक पैसा ल्याएको यिनीहरूले आफ्नो धर्म बेच्नलाई अगौजी पैसा, मुखले बोले जति पैसा नखाइकन धर्म बेचेकै छैन। यी अपराधी हुन् जसले आफ्नो धर्म बेचे। ती ब्राह्मण लिडरहरू जसले आफ्नो धर्मलाई बेचेर धर्मनिरपेक्ष बनाउनलाई नेपालका कम्युनिस्टलाई एक कट्ठा गर्न सक्दैन। त्यसको त मैले दुहाई गरिसकेँ। तर फेरि पनि वाम एकताको आएर के गर्ने नि? फेरि त दुई तिहाई गरेको होइन, फेरि वाम एकता गरेर फेरि प्रयास गरे भने यसको नतिजा फेरि कृष्णबहादुर महरादेखिको सुरु भयो नि त, सभामुखदेखि। त्यो उठबस त फेरि यी नेताहरूले बिर्से हुन्छ नि त। फेरि वाम एकता होइन कि वैदिक सनातन हिन्दू राज्यलाई कसरी बलवान हुने गराउने र यहाँको सांस्कृतिक परम्परा धरोहरलाई कसरी बचाउने र यहाँका धार्मिक गुरुहरूलाई र यहाँको मठ मन्दिरलाई कसरी सेवा दिने भन्ने सोचेनन् भने वाम एकता कम्युनिस्ट चाइनाले आएर के गर्ने, नेपालको कम्युनिस्ट वाम एकता गरेर के गर्ने? विश्वको वाम एकता गरे पनि त्यसलाई म टुक्र्याएरै छोडिदिइहाल्छु। हामीलाई यो देशमा हाम्रो मठ मन्दिर पार्टी पौवा सब सिद्ध्याउने वाम हुन्। हाम्रा बर पिपल सिद्ध्याउने वाम हुन्। हाम्रा पाठ्यक्रममा चाहिँ नि ईसा मसीह भनेर लेख्ने वाम हुन्। अहिले चाहिँ नि यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि चाहिँ नि ढाकाको टोपी लाउनु नहुने अनि टीका लगाउनु नहुने आदि गलत सन्देश आइरहेको छ। यो वाम एकताको यो धर्मनिरपेक्षताको यो कडी हो। यो हामी हिन्दूमाथि खिलिएको ठुलो हो, असर हो। त्यसकारण फेरि तपाईँले वाम एकता भन्नुभयो भने त वाम एकता फेरि गरौँ न। हामीलाई थाहा छैन र वाम एकताको त हामीले त कलामी गरेर यसरी कोच्छन् त बाहिर खेल्नु। ल कसले खेल्ने? प्रचण्डले खेल्ने। भारतमा हेर्नुभयो निराशा भएर फर्किनु पर्यो। प्रचण्ड जस्तो अधर्मीले अब प्रचण्डले नेपाली त होइन उसको परिवारले पनि उसको मुख नहेर्ने दिन आउँदैछ। भारतले त अहिले मुख हेरेन।
उसका स्वयं परिवारले पनि उसको मुख नहेर्ने त्यति अगतिलो छ प्रचण्ड र उसका कार्यकर्ता तल वडा अध्यक्षसम्म त्यति अपराधी छन् र अगतिला छन्। धर्मको उदाहरण हो। तिनले प्रत्येकले कलामी खाँदैछन् र सजाय खाँदैछन्, भागीदार बन्दैछन्। तिनीहरूले एक दिन तिनकै परिवारले नहेर्ने अवस्था आउँदैछ। यो जर्जर किसिमको प्रश्न सोधिदिनु भयो। कम्युनिस्टको कुरा गरेपछि नेपालबाट चाहिँ कसरी कुचो लगाउने भनेर मलाई चाहिँ रातमा निन्द्रा हुँदैन। त्यसकारण म अलिकति चर्केँ, यसमा क्षमा गर्नु होला। र अब अरू कसलाई गर्नुहुन्छ? अब चाहिँ नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेस पनि त्यही नै हो। एमसिसी पास गर्दा पनि एमाले पनि तयारी थियो, काङ्ग्रेस पनि तयारी थियो, माओवादी पनि तयारी थियो। यी लुटपाट गर्दा र देश बेचेर अथवा देशको सीमा बेचेर या धर्म संस्कार बेचेर आउने पैसाको लागि रातारात मिल्छन्। अन्य कुरामा विवाद गरे जस्तो गर्छन् र तपाईँ हामी तल्लो स्तरको जनतासँग चाहिँ एकदमै भाँडबैलो गराएर चाहिँ जनतालाई बेकुब बनाउँछन्। त काङ्ग्रेस, त एमाले, माओवादी यो भन्छन्। अनि तल तपाईँ हामी चाहिँ एकदम भेदभाव भइसक्यो। हामी मामा भान्जाको पनि भेदभाव भइसक्यो, दाजुभाइको पनि भेदभाव भइसक्यो, काका भतिजोको पनि भेदभाव भइसक्यो। किनभने तपाईँ एउटा पार्टी ऊ अर्को पार्टी, गाउँमा हेर्नुहोस् त कस्तो गनाएको अवस्था छ भने यसमा त काङ्ग्रेस पनि त्यत्तिकै दोषी छ। माओवादी त अब मैले यदि देशमा अस्थिरताको बिउ भनेको नै माओवादी हो। हिजो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूमाथि हामी बुझेनछौँ। हाम्रै हिन्दूवादी एमालेका काङ्ग्रेसका नेताहरू त्यता लागे, खपिदिए। हिजो उनीहरूले त सुरु गरेका रहेछन् त धर्मनिरपेक्ष बनाउनको लागि चाहिँ नि क्रियापुत्री मार्ने, मन्दिरमा दिशा गरिदिने, मन्दिर भत्काइदिने, मन्दिरका पुजारीलाई मार्ने, चेलीबेटी बलात्कार गर्ने, त्यसको क्षतिपूर्ति नदिने, उल्टो आएर चाहिँ फेरि थर्काउने। यो त वैदिक सनातन धर्मावलम्बीमाथि खेलिएको खेल। अहिले अब पाठ्य पुस्तकमा पनि ईसा मसीह लेखे, यीबाट ईसा मसीह भनेर लेखे। अहिले चाहिँ त्यो राष्ट्रिय परिचय पत्रमा पनि ढाका टोपी लाउनु नहुने, टीका चन्दन पुस्नुपर्ने। यसको नतिजा नेपाली काङ्ग्रेसको आर्जु देउवादेखि शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका मुख्य लिडर जति छन्, सुजाताको हालत होला। प्रचण्डको परिवार, माओवादीका जति पनि छौ, गाउँ स्तरका वडा अध्यक्षदेखि जो आफूलाई माओवादी भन्न कट्टर चाहन्छौ नि, तिमीहरूको हालत प्रकाश दालको जस्तै होला। भोलि दुनियाँले मुख नहेर्लान्। तिमीहरूको अपराध दुनियाँलाई थाहा छ, तर भन्न सकेका छैनन्। त्यो एक दिन हामीले म जानु पर्दैन, एक दिन त्यो आफै भत्किँदैछ। त्यो एक दिन आफै भत्किँदैछ। यति बुझ्नु न, त्यो एक दिन आफै भत्किँदैछ। एउटा त्यसलाई अहिले व्याख्या नगरौँ। किनभने प्रचण्डको र माओवादीको पक्षमा हामीले अथवा तिनीहरूको नाम लिनु भनेको अब यो आज त सोमबार पवित्र दिन, साह्रै बिटुलो भइन्छ हैन। अब केपी ओलीको अब के भन्ने, हिजो उखान टुक्का गर्दा गर्दा देश वामको 2/3 पनि सिद्ध्याएर अझै पनि ईश्वर पोखरेल, केपी ओली, अनि यो शङ्कर पोखरेल, अनि यो पार्वत गुरुङ, यो आनन्द पोखरेल, यो योगेश भट्टराई, यी अगतिलाहरूले आफ्नो परिवारले पनि अनुहार नदेख्ने अवस्था। यो शब्द कहाँ आउँछ भने अहिले तपाईँलाई लाँदैछु श्रीलङ्का पुर्याउँदैछु। श्रीलङ्काको बाटोमा जाँदैछ नेपाल। त्यसरी त्यो श्रीलङ्काको आधा आधी चाहिँ पुगिसक्यो। यी नेताहरूले बचाउँदैछन्, जनता झुक्याउँदैछन्। श्रीलङ्काको आधा आधीमा चाहिँ जनता पुगिसके, कुटै खानुपर्छ भनेर हामी त्यो अवस्थामा छैनौँ भन्दैछन्। विश्लेषण चाहिँ गभर्नर लिएर एक दुईजना चाहिँ नि यी अगतिला नेताहरूले भनेका विश्लेषण चाहिँ ठिक छ। तर हामीले चाहिँ के बुझ्न सक्छौँ भने श्रीलङ्काको पोजिसनमा पुगेर नेताहरूले केही कुटै खाएर त्यो अवस्थापछि नपुग्ला। तर देश यहाँ कतिपय डाक्टर साहबहरूले भन्ने गर्छन्, केही मिडियामा आएर कोही डाक्टर पढ्ने विद्वानहरूले भन्ने गर्छन् कि सैनिकले नेपालमा विदेशको जस्तो होइन, सैनिकले शासन गर्न सक्दैन, सैनिकले शासन गर्ने भने होइन। लास्ट स्टेज भयो भने सैनिक बाहेक को हुनेछ त? तिनीहरूको बुद्धि फेरियोस्। खालि कम्युनिजमको लकम लगाएर मात्रै देशमा विश्लेषण नगरिदिनुहोस् प्लिज। हाम्रो अध्यात्मले भेट्टा भने त तपाईँको विश्लेषण पनि चिप्ल्याउँछ फेरि।
किन भन्दाखेरि तपाईँ स्वतन्त्र नागरिक भएर बोल्नुहुन्छ भने यो देशमा परेको मार्काको बारेमा बोल्नुहोस्, यो देशको जनतालाई परेको मार्काको बारेमा पढ्नुहोस्, यो बोल्नुहोस्। यो मार्का कसले पारेको छ त भन्दाखेरि यिनै लिडरहरूले हो। तपाईँ एउटा कम्युनिस्टलाई बेसरी बोल्ने, अर्को कम्युनिस्टलाई सुधार्ने अथवा सेभ गर्ने तरिकाले नबोल्नुहोस्। डाक्टर साहब, कुनै डाक्टर साहब छन्, सैनिक शासन नेपालमा राजा आउन चाहेनन् भने पनि सैनिकले केही दिन केही महिना होल्ड गर्ने अवस्था छ। त्यो अवस्था आउँदैछ, त्यो अवस्था हामी पुर्याउँदैछौँ। हामी अपराधी होइनौँ, जनताको। साँच्चीकै प्रचण्डको पछिल्लो समय भारत भ्रमणको विषयलाई लिएर त्यहाँका पत्रिकाहरूले चाहिँ लोकतन्त्र बचाउनको लागि प्रचण्ड मोदीको शरणमा परे भनेर पनि समाचार प्रकाशित गरेका कुराहरू सार्वजनिक भए। प्रचण्ड यहाँ माओवादीका केही फटाहरूले प्रचण्ड डाइनामिक भन्छन् नि, प्रचण्ड डायनामिक होइन, किङ मेकर भन्छन् नि ती माओवादीका गद्दारहरूले। यो त हुँदै होइन, यो त सबै यसको त म त बिल्कुल खण्डन गर्छु, आपत्ति जनाउँछु। यो चाहिँ यस्तो गँडेउलो हो, प्रचण्ड यस्तो गँडेउलो हो। कहिले काङ्ग्रेससँग चाहिँ नि पछि लाग्ने, कहिले एमालेसँग पछि लाग्ने। एमाले पनि सिद्ध्यायो, काङ्ग्रेस पनि सिद्ध्यायो, लास्टमा आफू पनि सिद्धिने नै हो। तर उनीहरू डाइनामिक भन्दैछन्। डाइनामिकको अर्थ थाहा छ? ती फटा तिमीहरू कम्युनिस्ट माओवादी पक्षका फुचेहरूलाई फुचे भन्छु मैले। डाइनामिकको अर्थ त्यो हुन्छ। डाइनामिकको र राजनेताको कुनै झल्को छ प्रचण्डसँग, जसले दारू खाएर बेचैन भएर मरेको छोराको चाहिँ नि पर्वतारोही भनेर शालिग बनाउने फटा, जो पृथ्वीनारायण शाहको जस्तो एउटा भूमिपुत्र राज्य एकीकरण गर्नेलाई चाहिँ शालिगमाथि दुर्व्यवहार गर्ने, त्यो कहीँ डाइनामिक हुन्छ। डाइनामिकको अर्थ थाहा छ यी फटाहरूलाई? भोलि कृष्णबहादुर महराको जस्तो प्रत्येक नेताको होला, 10 जना जतिको होला। ख्याल गर्नु, माओवादीलाई मैले यही भन्न चाहन्छु। किनभने अध्यात्म भनेको के हो भने, अध्यात्म भनेको यसले व्यवस्था परिवर्तन गर्न सक्छ। अध्यात्मले व्यवस्था परिवर्तन गर्न सक्छ? अहिलेको अवस्था के त? कसले ल्यायो? यो के प्रचण्डको बुद्धिले ल्यायो? शेरेको बुद्धिले ल्यायो? केपीको खड्केको बुद्धिले ल्यायो? होइन। यो हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूमाथि, संस्कारमाथि, हाम्रो परम्परामाथि, हाम्रो देवदेवतामाथि, हाम्रो मठ मन्दिरमाथि यिनीहरूले खेले, आक्रमण गरेपछि जनताले सकेनन्, प्रतिकार गर्न सकेनन्। अनि हामी अध्यात्मद्वारा यिनीहरूको सबै व्यवस्था लुज बनायौँ। हामी अहिले लुज बनाउँदैछौँ। यिनीहरूको प्रत्येक लिडरहरूलाई हामी विभिन्न चाहिँ समस्यामा फसाउँदैछौँ, दलदलमा फसाउँदैछौँ र व्यवस्था बिस्तारो श्रीलङ्का या त्योभन्दा बढी हुनसक्छ। जसरी पनि सैनिकले होल्ड गर्ने अवस्था आउँछ, ती विद्वान पुरुषहरूले, मैले अहिले भने ती डाक्टर साहबले फेरि पनि तिमीले नबोल कि नेपालमा त्यस्तो विश्लेषण नगर कि श्रीलङ्कामा चाहिँ सैनिकले लिने अवस्था तिमीले व्याख्या गर्थ्यौ, थाहा थियो? अनि के बर्मामा सैनिकले लिनुपर्ने अवस्था तिमीलाई मूल्याङ्कन थियो? नेपालमा नलिनुपर्ने मूल्याङ्कन छैन? कदापि नबोल। तिमी केपी ओलीको पक्षलाई, कम्युनिस्टलाई मात्रै कम्युनिजमको लगम लगाएर नबोल कि निष्पक्ष भएर बोल। नेपालमा सैनिक पनि यदि जनतालाई होल्ड गर्नलाई केही राजाको पक्षमा या जनताको पक्षमा सैनिक उत्रेन भने अनि अन्तर्राष्ट्रियले दबाब गर्छ। त्यो अवस्थामा पुग्नलाई त्यसमा अब हामी कसरत गर्दैछौँ। तर हामीले हाम्रो धर्ममाथि खेलेको परिवर्तन हुँदैछ अब नेपालमा। यसमा दुई मात्रै छैन कि नेताले श्रीलङ्काको भन्दा, म त के भन्दैछु भने अहिले नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू तिमीहरू लाठा लिएर तयार पर। माओवादी र खाओवादी त एउटै हुन्। माओवादी र खाओवादी गाउँदेखिकै सहरसम्मका तिमीहरू लाठा लिएर तयार पर। एमालेका कार्यकर्ताहरू तिमीहरू लाठो लिएर तयारी पर, किनभने तिम्रा नेता तिमीहरूले नै गोद्ने बेला आउँदैछ। घरबाट गाउँबाट थुतेर गोद्ने बेला आउँदैछ। श्रीलङ्कामा पार्सीको अझै भिडियो हेर कसरी गोद्ने भनेर चाहिँ। तर नगोदी चाहिँ हुँदैन। यी तिनटै दलका नेताहरूलाई नगोदी हुँदैन, गोद्नुपर्ने दिन आउँदैछ। हामीले यिनीहरूको मति भ्रष्ट बनाइसक्यौँ। यो कुरो बुझ्न त यिनीहरूलाई 10 वर्ष लाग्यो। कम्युनिस्टहरू आफै कसरी सिद्ध्यौँ भनेर बुझ्नलाई त 10 वर्ष लाग्छ, मैले भनिसकेँ होइन। यो हाम्रो धार्मिक लौरोले हानेको हो। अब यो देशको स्थितिलाई सुधारेर लैजानलाई जबसम्म वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू बलियो हुँदैनन् तबसम्म हामी छोड्दैनौँ। त्यो समय 1 वर्ष हामीले नसोचेको छौँ होला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, तर हामी यिनीहरूलाई अधोगतिमा हामी चाहिँ झन्डै 99 मा पुग्यौँ भन्छन्। यिनीहरू आफ्नै किसिमले व्याख्या गर्दैछन् होइन। श्रीलङ्काको अवस्था पुग्ने अवस्था छ। प्रचण्डले भारतमा जानुस्, आर्जु भारतमा जानु कुनै फल छैन। चाइनिज नेताहरू नेपालमा आएर वाम गठबन्धन गर्नु कुनै फरक छैन।
हामी यदि उसले वाम गठन गरेर 2 महिना पछाडि हामी वामलाई चाहिँ 6 गठबन्धन बनाइसकेका हुन्छौँ, उसले जे खेल खेल्छ हाम्रो त्यसको विपरीत खेल खेलिदिने हो। त्यो अध्यात्मले गर्छ फेरि। किनभने जसरी अहिले स्वतन्त्रले जसरी जित्यो, जनताहरूले नेताहरूले यो बुझ्दा हुन्छ कि तिमीहरूले यो खेल छोड्यौ भने तिमीहरूको दलहरूलाई अलि पर लैजानको लागि एउटा मौका मैले के दिन्छु भने, हिन्दू धर्म वैदिक सनातन धर्मावलम्बीले के दिन्छन् भने, शेरे आर्जु बुढापाका जति पनि पहिलो दहका पुस्ताहरू तिमीहरूले अध्यक्ष पद पनि छोडेनौ, तिमीहरूले प्रधानमन्त्री पनि छोडेनौ, देश लुट्न पनि छोडेनौ। यो छोड्यौ भने दोस्रो पुस्तालाई देऊ भने तिमीहरूको दल 1.5 वर्ष अगाडि बढ्ला। मेरो भनाइ परिवर्तन हुँदैछ भनिरहँदाखेरि अब संसदीय निर्वाचन पनि तोकिसकेको अवस्था छ मङ्सिर। त्यो त संसदीय निर्वाचनमा चाहिँ कसरी अगाडि बढ्ला नि त? आउने त यिनै राजनीतिक दलहरू नै अगाडि आउने हुन्। के छ अवस्था? अब यसमा चाहिँ मैले के भन्छु भने संसदीय चुनाव होला, नहुने होइन, हुन्छ, समयमा हुन्छ होइन। तर के कसो गर्दा भनेर मैले यिनीहरूलाई आइडिया दिन सक्दिनँ, आइडिया दिनु मिल्दैन। किनभने एमालेलाई आइडिया दिउँ यसलाई पनि माथि बढाउन मन छैन मलाई, काङ्ग्रेसलाई आइडिया दिउँ यसलाई पनि माथि बढाउन मन छैन। किनभने हिजो काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता खोजी रेट्नी मार्ने, हिन्दूहरूका नेता कार्यकर्ता खोजी मार्ने रेट्नी माओवादीलाई आज वडा अध्यक्षमा जिताउँदैछन्, आज गाउँपालिकाको अध्यक्षमा जिताउँदैछन्, गाउँपालिकाको उपाध्यक्षमा जिताउँदैछन्। अनि यस्तो काङ्ग्रेसलाई आइडिया दिनु, यस्तो एमालेलाई आइडिया दिनु मिल्दैन नि त। हिजो एमालेले नबोक्दिएको भए प्रचण्डलाई, आज प्रचण्ड खोजेर बोक्न राँको बाल्नु पर्थ्यो देख्नलाई। काङ्ग्रेसले यसपालि नबोक्दिएको भए माओवादी भन्ने कुराहरू 7 सालको काङ्ग्रेस जस्तो खोज्नुपर्ने अवस्था थियो। अनि यस्ता फटाहरूलाई त्यो संसदीय चुनाव गरून्, यसमा हामीलाई केही पनि मतलब भएन। तर हामी वैदिक राज संस्थासहित वैदिक सनातन हिन्दू धर्म ल्याउनको लागि हामीले गर्ने कसरतमा हामी धेरै अगाडि छौँ। यही एजेन्डा बोक्ने पार्टी पनि त छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी। अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ हाम्रो लागि प्रेमको टुक्रा हो। हामी प्रेमको टुक्रा भन्छौँ यसलाई, हाम्रो आफ्नो मुटुको धड्कन भन्छौँ। जसले हिन्दूवादीको कुरा ल्याउँछ, जसले यो भूमिलाई प्रेम गर्छ, जसले वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको अनुयायी बन्छ अथवा यो माटोलाई प्रेम गर्छ भने त्यो हाम्रो प्रेमको टुक्रा हो। तर स्थानीय निकायमा राम्रो नतिजा ल्याउन सकेन नि। यो मैले ल्याइदिने हो र होइन? मैले भनेको थिएँ कि कमल थापाले हिन्दू राज्य ल्याउँछु भनेर राजासँग लुटेर खाएर भारतका केही नेता र उसँग गुरुहरूसँग लुटेर खाएर गाई बेचेर उसले धुनचक्र गरिसकेका थियो। त्यतिखेर जनताहरू एकदमै टाढा भइसकेका थिए, म स्वयं आउट भएको थिएँ। त्यसलाई फाल्न हामी सफल भयौँ। अब राजेन्द्र लिङ्गदेन आए, उनलाई हामीले शुभकामना त दिएकै हो। त मैले राजेन्द्र लिङ्गदेनलाई केसम्म पनि भनेको छु भने चुनावी अभियानको क्रममा चुनाव पछाडि यो काम गर, चुनाव अगाडि यो काम गर र तिमीसँग सबै चाहिँ वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू चाहिँ यसरी अटाउने छन्। तर केही तिम्रा आसपासमा अझै पनि कमल थापाका सिआइडीहरू, केही राख्नै नहुने व्यक्तिहरू छन्। त्यो रुष्टता तिमीले बुझ। र आध्यात्मिक गुरु भनेको कमेश्वर लाउने होइनन्। मैले भनेको छु नि, आध्यात्मिक गुरुको रहनसहन वेशभूषा फरक हुन्छ। त्यो व्यक्ति धार्मिक गुरु र आध्यात्मिक गुरु फरक हुन्छन्, व्यक्तिले भनेर हुँदैन। अनि अध्यात्म भनेको के हो भनेर क्वेसन राख्यो भने के हो त, के भन्ने त होइन? त्यो अध्यात्मको मूल जरो नै नभेटाएका, शास्त्रीय जरोले होइन। आध्यात्मिक गुरु र शास्त्रीय गुरुमा देयर इज बिग डिफरेन्स। यस्ता गुरुसँग उठबस गर्नु पर्यो र तिनी गुरुहरूको चाहिँ नि अहिले राष्ट्रिय स्तरमा चाहिँ हामी यो रोडम्याप परिवर्तन गर्न चाहन्छौँ भन्ने गुरुहरूसँग चाहिँ उठबस गर्नु पर्यो। अनि फटाक व्यक्तिहरूको सन्देश दिएर चाहिँ भेट्नुपर्ने गुरुलाई नभेट्ने गुरुलाई बोकेर हिँड्ने, भेट्नुपर्ने गुरुलाई नभेटेर अर्का गुरुलाई चाहिँ अभियानमा लैजाने, यसरी सफल भइँदैन नि। लिङ्गदेनले गर्नुपर्ने एक्सर्साइज थुप्रो छ र आफ्ना नजिकका केही व्यक्तिहरू जनताले नचाहेका व्यक्तिहरूलाई त्यहाँ ठाउँमा पुर्याएका छन्, त्यो पनि बुझ्नु पर्यो। अर्को कुरा
त्यहाँ केही कमल थापाका सिआइडीहरू र लिङदेनलाई अथवा राप्रपालाई धमिलो पार्ने केही अस्ति पनि यहाँ राजेन्द्र विरुद्धमा निकै खेल खेले। ती अपराधी हामीलाई थाहा छ। ती अपराधी जुन जातका हो, जुन धर्मका हो, हामी तिमीहरूलाई राम्रोसँग रेखाङ्कन गरेका छौँ। हामीले तिमीलाई चिन्दैनौँ, तिमीले हामीलाई चिन्दैनौ, तर यो भूमिको माया गर्छौँ नि त हामी। त्यसकारण हामी यहाँ भएका अपराधको विरुद्धमा हामी राम्रोसँग विज्ञ छौँ। कस्तो पोजिसन आउला राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चुनावमा? अब यसमा राजेन्द्र लिङदेनले अब देश अभियानमा धर्म बोकेको कारणले गर्दाखेरि आध्यात्मिक गुरु र धार्मिक गुरु भनेको देशभरि कहाँ छन्, कतिजना छन्? अब मैले राजेन्द्र लिङदेनलाई यति मात्रै भन्छु कि यो देशमा धार्मिक गुरु र आध्यात्मिक गुरु जम्मा 300 मात्रै छन्। जम्मा 300 छन्। त्यो 300 को छन् बुझ। र राजेन्द्र लिङदेनसँग भएका गुरुहरू आध्यात्मिक गुरु होइन, नामका गुरु हुन्। नामका गुरुले भनेको रेखाङ्कन हुँदैन, रोड म्याप हुँदैन। ती गुरुहरूसँग धर्म बोकेको कारणले ती आध्यात्मिक गुरुहरूसँग चाहिँ ठुलो एक्सर्साइज गर्ने, उठबस गर्ने र ती गुरुहरूलाई ठुल्ठुलो मासमा लिएर जाने, ती गुरुहरूको अभियान राष्ट्रव्यापी रूपमा सुनाइदिने र अध्यक्ष आफू पनि बसेर त्यो अभियानमा लाग्ने। अनि जनताहरू वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू तब राप्रपामा लिन हुन्छन्, राजेन्द्र लिङदेनमा लिन हुन्छन्, अनि अघि बढ्न सकिन्छ। एक्सर्साइज गर्नुपर्ने कुरा यो हो। ताकि अब यतिले त अलि पुगेन। मैले यो भन्दा स्थानीय चुनावभन्दा अगाडि जसरी मैले सोचेको थिएँ अब त्यति उठबस गर्न पाइएन, किनभने राजेन्द्र लिङदेनलाई पनि अहिले केही फटाहरूले हाम्रो बारेमा पनि ती भेट्न पर्ने आवश्यक गुरु होइनन् भनेका छन् कि अब ती गुरु खासै होइनन् भनेर यो पनि सन्देश दिएका छन् कि छैन भने त त्यही हो नि, कमलको हालत आइहाल्छ नि। योभन्दा त मैले अरू बढी भन्न सक्दिनँ। पहिलो, दोस्रो, तेस्रो दल, चौथो दल कुन होला त? मेरो जिज्ञासा चाहिँ होइन। अब म त पहिलो दोस्रो भनेर तपाईँ यिनै फटा एमाले, फटा कङ्ग्रेस, अनि अर्को म त सिधै भन्नुपर्दा खाओवादी भन्छु, माओवादी पनि भन्दिनँ। किनभने कहिले एमालेसँग गएर खाएको खाओवादी, कहिले अहिले काङ्ग्रेससँग गएर खाएको खाओवादी। अहिले चुस्दैछ काङ्ग्रेससँग गएर। चुसुवावादी भने पनि खाओवादी भने पनि यिनै सेरोफेरोमा नाच्ने हुन् होइन। अब यिनको पनि दुर्दशा आउँदैछ र यो माटोलाई जति रुवाए, यो नेपाली भूमिलाई जति रुवाए, नेपाली जनताहरूलाई रुवाएर जति वैदेशिक यात्रामा जानुपर्ने बाध्य पारे, यो आँसु त यी 3टा दलका नेताहरूलाई लागिरहेको छ। त अहिले हेर्नुहोस् त को सखल्लो छ। केपी ओलीले प्रचण्डलाई राजनेता भनी, प्रचण्डले केपी ओलीलाई राजनेता भनी एकले अर्कालाई माला लाउने, यी राजनेता रहेछन् त। अहिले त जम्मै चोर रहेछन्, कसैले अनुहार नहेर्न लागेका रहेछन्। यिनीहरूको भूमिका कस्तो निस्तेज हुँदै गयो। स्वतन्त्रले जित्न थाले, अब स्वतन्त्रले जित्ने सम्भावना बढी छ। तर मैले त भन्छु कि अब स्वतन्त्र फेरि यो स्वतन्त्र पार्टी भन्ने एउटा उठेको छ अरे अहिले, स्वतन्त्र दल भन्ने। रवि लामिछानेको यो को म जान्दिनँ। यो स्वतन्त्र पार्टी भन्नेलाई चाहिँ एउटाले पनि देशबाट भोट नहाल्नु, स्वतन्त्रबाट उठ्यो भने चाहिँ यी नेताहरूलाई नहालेर त्यता हाल्नुहोस्। मैले आगामी अनि रवि लामिछानेलाई नहाल्नु मैले भने होइन, उनले केही देशमा उखारेको जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसो भए म शालिग्राम पुडासैनीको चिन्तित छु। म त्यो पत्रकार हो कि अथवा मिडियाकर्मी हो, शालिग्राम पुडासैनीको मृत्युको अवस्थामा म अझै के भयो भन्नेमा म ठुलो यसको चिन्तित छु। ऊ कोही पनि होइन मेरो, तर म निष्पक्ष चिन्तक हो। रवि लामिछानेको मैले कुनै विरोध गर्न चाहन्न। होला मिडियामा बोलेर तपाईँको सती जान कोही पनि सक्दैनन्, जाँदैनन्। त्यो उठेर हेरेर थाहा हुन्छ। त मैले भन्छु स्वतन्त्र पार्टी भनेर कसैले खोले भने एउटै भोट त्यहाँ नहाल्नुहोस्। स्वतन्त्र देश बनाउँछु भनेर कोही उठे भने काङ्ग्रेस, एमाले, माओवादीले नहालेर सबै त्यता हाल्नुहोस्। मेरो शुभकामना यही छ। हुन्छ। अब हामी अन्तिममा पनि छौँ। राज संस्थाको विषयमा पनि यहाँले कुराकानी गर्नुभयो। राजा त फर्किने नै हो, अहिले केही समयको लागि चाहिँ यी दलहरूलाई छोडिदिएको भनेर तपाईँले भन्नुभयो। अब यति बेला मुलुकको यो अवस्था यसरी जटिल हुँदै अगाडि बढिरहँदाखेरि चाहिँ राजाको भूमिका चाहिँ कस्तो हुनुपर्ने? मैले के भनेको छु भने केही विद्वान पुरुषहरूलाई यसैबाट फेरि मैले जोत दिनुपर्ने भयो, शब्दबाट जोत्नुपर्ने भयो कि नेपालमा धार्मिक गुरु राजासहित सेनाको ह्यान्डलमा
त्रिपक्षीय वार्ता हुने अवस्थामा देश पुग्दैछ। त्यो बिचको खेल हामी गोपनीयता राख्छौँ भनेकै छु मैले। त्यो अवस्थामा पुग्दाखेरिसम्मलाई केही डाक्टर साहबहरूले के भन्नुहुन्छ भने नभनिदिनु होला कि नेपालमा सेनाले कसरी लिन्छ नभन्नु होला। तपाईँको बुद्धि किन बर्मामा गएन, तपाईँको बुद्धि किन थाइल्यान्डमा गएन, तपाईँको बुद्धि किन अहिले कहाँ रे श्रीलङ्कामा गएन। त्यस्ता बुद्धि त्यता पनि जा अवस्था परेको। विश्लेषण तपाईँले किताबी विश्लेषण गर्नुभयो, यो होइन। किताबी विश्लेषणले खासै ठुलो उच्च स्थान दिने भए डाक्टर बाबुराम भट्टराईले कति किताब पढे होलान्। उनको मती तेरो बुद्धि कसको केमा गयो भने जस्तो बाबुराम भट्टराईको बुद्धि त हिसिलाको केमा गएन, सक्यो नि उसको। कहाँ पुग्यो उनी अवस्था? एउटा निम्न स्तरको भारी बोक्नेको अवस्थामा पनि छैन अहिले बाबुराम भट्टराईको बुद्धि। हेर्नुहोस् त अहिले उपेन्द्रले पनि लात्ती मार्दैछ। हुन त अब उपेन्द्र नै त्यहाँ चाहिँ गौर काण्ड पछाडि चाहिँ नेता भएको, नेता त यसरी नै हुने हो। पर्चनले सिकाएको त्यो पनि। यतिजना मारेपछि टोलको नेता हुने, यतिजना मारे जिल्लाको नेता हुने, यतिजना मारे प्रचण्डको जस्तो 17,000 जति मारे राष्ट्रकै नेता हुने। उनीहरूको व्याख्या त यसरी हो नि त। तर धार्मिक गुरु, राज संस्थाको कुनै पदाधिकारी, राजा, सेनाको रोहबरमा त्रिपक्षीय वार्ता हुने बेलाको खेल हुन्छ। त्यो अवस्थामा हामी पुर्याउँदैछौँ देशलाई। यदि वैदिक सनातन हिन्दू धर्म सहितको राज संस्था स्थापित हुने हो भने राजा ज्ञानेन्द्र शाहले विशेष केही भूमिका खेल्नुपर्ने 3टा कुराहरू छन्। मैले यसभन्दा अगाडि पनि भनिसकेको छु। ती 3टा कुराहरू भनेको मैले विगतमा जनता समक्ष गरेका भुलहरू क्षमा याचना चाहन्छु भन्ने नि के छ त। म राज संस्था आउँछ भने म कसैलाई ढोग्नुपर्छ भने म सार्वजनिक रूपमा ढोग्ने तयारी छु। के फरक पर्छ त? मानवले, महामानवले, योग्य व्यक्तिले, विद्वानले त झुक्छ नि त, होइन र? अर्को कुरा, राजा वीरेन्द्रको सम्पत्तिमा विविध कुराहरू छन्। त्यसमा चाहिँ बसेर मात्रै बताउने कुरा हो। राजा वीरेन्द्रको सम्पत्ति अझै पनि रोयल पैल छ या अझै पनि राज्यको नाममा छ भने त्यो चाहिँ जनताको चाहना अनुसार यसो गर्छु भनिदिनु पर्यो। 2टा कुरा। अर्को कुरा, राष्ट्रिय स्तरको यो देशमा राजा ज्ञानेन्द्र शाहलाई पनि भन्छु कि नेपालमा जम्मा 300 जना आध्यात्मिक गुरु छन्। ती 300 जना मध्येमा पनि कोही ठुला होलान्, कोही साना होलान्। धार्मिक गुरु र आध्यात्मिक गुरुको रहनसहन सिस्टम फरक हुन्छ। त्यो व्याख्या अहिलेतिर नलागौँ। ती गुरुहरूसँग उठबस गरेर सडकमा खुले आम आउनु पर्यो राजा। हामी त्यसमा छातीमा हात राखेर बोक्न तयारी छौँ। राजालाई केही पनि हुनेवाला छैन। राजा किन डराउने? न अमेरिकाको हिसाबले डराउने, न यी चाहिँ नि यहाँका चाहिँ नि यी चाहिँ नि गलेर सडेर गइसकेका नेताहरूको हिसाबमा डराउने, न चाइनासँग डराउने। राजा सडकमा आउनु पर्यो र हाम्रो निर्देशन मान्नु पर्यो। 3टा बुँदा मानेपछि अस्ति स्वतन्त्रको बालेन जसरी काठमाडौँबाट जित्यो त्योभन्दा तगडा गरी राजाले जित्दैछन्। तर त्यहाँ केही माताहरूले, केही पिताहरूले, केही ज्योतिषीहरूले अथवा केही होलान् अभियन्ताहरूले भुमरीमा हालिदिएका छन् र केही राजाका सचिवहरूले भुमरीमा हालेका छन्। राजाले योभन्दा अलिकति बाहिर गएर सडकमा आउनु पर्यो। सडकमा आउने सिस्टम छ। त्यो सिस्टममा आएपछि राज संस्था बलियो हुन्छ, जनता त्यसमा लाग्नेछन् र हामी हिन्दू, वैदिक सनातन हिन्दू धर्मावलम्बी धार्मिक गुरु हौ त। मलाई त लाग्दैन यो देशमा यदि राजाले चाहँदैछन् भने, कसैको डर मान्दै छैनन् भने त्यो खुलस्त गर्नु पर्यो। यो त धेर बेर त छैन त, धेर बेर छैन। तर हामी के चाहन्छौँ भने आम नेपालीहरू चाहिँ राजा आऊ भन्दैछन्, तर राजा चाहिँ आउँदिन भन्दैछन् कि जस्तो अब हामी चाहिँ राजा आऊ नभनेर वैदिक सनातन हिन्दू राज्य मात्रै भन्नुपर्ने हो कि? कन्फ्युज राजाले बनाइसके। तर राजालाई मैले बार बार भनेको छु कि न डराऊ, किनभने तिमीले गल्ती गरेका छैनौ। होला सानोतिनो गल्ती। अहिले नेताहरूको दाँजोमा राजा त निर्दोष रहेछन् भन्ने प्रमाणित भयो। किनभने हिजो विद्या भण्डारीले भन्थिन्, केपी ओलीले भन्थ्यो मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ। कतिखेर पत्ता लगाउँछन्? अब अमेरिकाको राष्ट्रपति भएपछि, या भारतको राष्ट्रपति भएपछि, या अमेरिकाको प्रधानमन्त्री भएपछि लाज त मान्नुपर्ने हो नि। कहिले पत्ता लगाउने? अनि निर्मला पन्तको हत्यारा कहिले पत्ता लाग्ने? अनि त्यस्तै राजा वीरेन्द्रको हत्यारा कहिले पत्ता लाग्ने? त्यस्तै जनताले थाहा पाइसके
यी नेताहरू गद्दार र दोषी रहेछन्, धेरै दोषी रहेछन् र गद्दार रहेछन्। राजा धेरै निर्दोष रहेछन्। उनीहरूलाई लगाएको आरोप रहेछ, केही त गल्ती गरे होलान्। राजाले केही जनतासँग खुलस्त नबनेको कारणले र त्यो मन्त्रीमण्डलको अध्यक्ष आफै हुँदाको विडम्बना हो। अरू राजा निर्दोष छन्। हामी त यही मात्रै सुझाव दिन्छौँ। र नेताहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले अब धार्मिक गुरु र आध्यात्मिक गुरुसँग सक्नुहुन्न, यो देशमा तपाईँहरूले राजकाज चलाउन सक्नुहुन्न। तपाईँहरू या त विलय भइदिनुहोस् आफ्नो बागडोर छोडेर, या त भूमिगत भइदिनुहोस्, या त विदेश नजाने हो भने, विदेश नभागिदिने हो भने सबै राजकाज छोडेर अन्डरग्राउन्ड पसिदिनुहोस्। जनताले शान्ति पाउँछन्। यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयसम्म। जय पशुपतिनाथ। यहाँलाई यही सन्देश जाओस् र हिन्दूहरूलाई यही सन्देश जाओस्। र मैले के भन्न चाहन्छु भने यो सन्देश पछाडि अर्को सन्देशमा म के दिनेछु भने म राजनीतिक कुराहरू बोल्नुभन्दा पनि अब अर्को सन्देशमा चाहिँ भक्तजनहरू मैले अध्यात्म के हो र आध्यात्मिक ज्ञान के हो र धर्म के हो, धार्मिक ज्ञान के हो र यस्तो आध्यात्मिक गुरु र धार्मिक गुरु कसरी चिन्ने, नेपालमा कतिजना छन्, यी कुराहरूको विश्लेषण म चाँडै नै दिनेछु। म आज चाहिँ उहाँहरूले यो चासो राखेको कारणले मैले यो दिन सकिनँ, यसको लागि पनि क्षमा चाहन्छु। जय देश।